मेरो कोही पनि छैन मलाई रुन मन लाग्छ कसैले दान पुण्य गर्यो भने खायो मेरो न लेखा पढी न कसैले दिने कोही पनि छैन मेरो दाजुभाइ आमा बाउ दिदी बहिनी दाजुभाइ कोही पनि छैन अनि इष्टमित्र यही ओम शान्तिकोले कसरी दया गर्छ मलाई अनि त्यो अलिअलि खान्छु एक छाक खान्छु एक छाक मात्रै खाएको अहिले कति 12-13 वर्ष चौध वर्ष भयो एक छाक खाएको एक छाक खाएर बस्यो सास मात्रै अल्झाएर बसिहाल्छ चामल तुमल तरकारी तुमल केही दिन नपरे पनि मलाई एउटा कोठा मात्रै दिए यही छापराउने दिन भयो नि हुन्छ मलाई हजुर अर्को चिनेको साथीभाइहरूले यति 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 ल्याइदिन्छ त्यति भए मलाई पुग्छ लाउनुको हकमा तुरन्त थर त्यो ओम शान्तिको बहिनी दिनुहुन्छ त्यही लाउँछु खानेकुरोको हकमा कसै कसैले दिन्छ दया हुनेले अलिअलि त्यसैले पुर्याएको छु अब भद्रघरले पनि बच्चैमा काम खाएर छोडिदियो जहाँसुकै जा जेसुकै गर भन्नुभयो मेरो नि मन लाग्छ के गर्नु दुःख छ भन्दाखेरि थुप्रै छ दुःख त हजुर दुःख त थोरै छैन मेरो दुःखको अनुहार त एक वर्षै लाग्छ त्यस्तै बसेको भत्र गरेको अहिले म पनि आँटेको यस्तै छु कसैले तिमीलाई कोही के भएको छ तिमीलाई के छैन भनेर सोध्ने कोही छैन अरू सोद्धाखेरि बस्का बस्छ हुन्छ अरे मेरो त के छ र थियो यति थियो त्यो भाइहरूले यसो सारी बिचरा के भन्थ्यो मेरो कोही छैन भनेर रुनुहुन्छ भाइ पनि रुनुभयो ठिक छ अब अब यो 80 वर्ष भयो एक सालको हो 80 वर्ष भयो भने अब के छ र दुई चार वर्ष बाँच्ने हो म अब छोरा 3-3 हुनुहुन्छ हेर्नुहुन्छ सरकारले पनि हेर्छ तपाईँ कसैले हेर्दैन सासु ससुरालाई उतै लगेर राख्ने व्यवस्था छ कि छैन मैले भनेको चाहिँ अब 3 छोरा छ होइन मिलेर 3 गर्छ भने चाहिँ राखौँला होइन भने मेरो बुढोको मात्रै टाउकोमा पारेर हामीले पनि सक्दैनौँ बच्चा पढाउनु कुन चाहिँ छोरा माइलो छोरा जेठा छोरा के गर्नुहुन्छ गाडी चलाउनुहुन्छ हजुर कान्छो चाहिँ कान्छो यो अख्तियार अफिसमा हेर्ने कसरी होइन त्यो अख्तियार विभागको त्यो कागजपत्र हेर्ने मात्रै हो अनि हेर्ने कोही पनि छैन हुँदाखेरि आमा बाउले सबै पोस्यो होइन अहिले बाउआमालाई हेर्ने कोही छैन दिनरात रोएर बस्नु परेको छ अनि मेरो मोबाइल पनि हरायो मलाई फोन गरिरहनुहुन्थ्यो आमाले मेरो मोबाइल पनि हरायो बिहानै रुँदै फोन गर्नुभएपछि म दौडेर आएको तपाईँको श्रीमान बोलाउनुहोस् न खाना खाँदै हुनुहुन्छ एकछिन आउन मिल्छ हुन त फेरि खाना खाँदै हुनुहुन्छ खाइसकेर कुरा गरौँला नि यता हेर्नुहोस् त तपाईँको 3 छोराहरू होइन 3 छोराहरू त छ केही छोराहरूको मलाई आशा छैन हजुर आशा गर्नु पर्यो नि त काठमाडौँ महानगरपालिकाले भद्राकुमारी घले सेवा सदनमा डोजर चलाइसकेपछि यो यति धेरै ठाउँ खाली भएको छ सरकारी जग्गा यसरी फिर्ता भएको छ अहिले महानगरपालिकाले यसको संरक्षण गर्ने यसलाई खाली गरेर यहाँ उद्यान बनाउने बगैँचा बनाउने र त्यसमा भद्राकुमारी घलेकै नाम राख्ने भन्ने कुरा गरिरहेको छ र हामीले तपाईँलाई दृश्यमा देखायौँ यहाँ केही व्यक्तित्वहरू केही वृद्ध वृद्धा बा आमाहरू हुनुहुन्छ र सबै धेरै जस्तो त सरिसक्नु भएको छ र अब कसको कतिपयको आफन्त छैन हेरिदिने मान्छे छैन त्यसमध्ये एकजना बुढी आमा यहाँ बस्नुभएको छ उहाँको अहिले महानगरपालिकाले अपनत्व लिइरहेको छ उहाँलाई संरक्षण गर्ने कता सुरक्षित ठाउँमा सार्ने भन्ने स्थानान्तरण गर्ने विषयमा महानगरपालिकाको टिम लागिरहेको छ मेरो हजुर हजुर मेरो जिउ कमजोरी छ हजुर म एउटा जिउ मात्रै हो ए हजुर मेरो एउटा जिउ म बिमारी छु साह्रै आमालाई कस्तो के छ बिमार कस्तो छ स्वास्थ्य बिमार चाहिँ मलाई दिनमा 50 खेप नुहाउनुपर्छ त्यो ओछ्यान धुनुपर्छ अनि नुहाइरहनु पर्ने अनि खाना खानु नहुने भित्र जम्मै दुख्ने पोल्ने अनि साह्रै बिमारी छ हजुर मेरो कोही छैन एउटा पिता मात्रै हो अनि फेरि शुभ नाम चाहिँ के भन्नु चन्द्रमाता ब्रह्मकुमारी सेवा केन्द्र चन्द्रमाता ब्रह्मकुमारी वास्तविक पहिलेको नाम चाहिँ पहिलेको नाम चन्द्रमातै हो चन्द्रमाया श्रेष्ठ हो चन्द्रमाया श्रेष्ठ घर चाहिँ कता जन्मस्थान उहाँ सिन्धुली जिल्ला हो भद्राघलेको सँगै हो हजुर अनि कति वर्ष भयो तपाईँ भद्राघलेसँग आउनुभएको म त 15 आएको हजुर 15 आएर यहीँ बुढी भएको अहिले कति वर्ष हुनुभयो अहिले 80 पुग्यो 80 नागिसक्यो 80 नागो 65 यहीँ हुनुहुन्छ हजुर
سرخار جيلاي ميرا بوا هونس بوا سرخار ما فول باري غوني يا ريكتيه غوني جيرني صارني يي هو هنوس أنا يي صار يي أجور تايستو أجور بريدا باي شكنو بهايو وتر رامرو ثاوما سرقة ثاوما وين تيسن تيسن منزاني ميلدي ناجو أمي كوسكو هاتكو باني نهاني أمي توتي برامان باون هونساني تيو با بني باون أني تيو श्री बहिनीले 52 कति थरीको 52 हुन्छ हैन त्यो 52 भन्दा पनि माथिको चोटी बरामन ओम शान्ति मगर स्वति बक्सियोस कुन चाहिँ 52 रहेछ अनि कसैको हातको पानी नखाने उ हामी बर्मा बाबा सम्म शिव बाबा सम्म कृष्ण बनि सके देवदेवता बनि सकेको म सरकारसँग जमले हात गरेर नमस्ते गरेर सरकारको खुट्टामा ढोगेर पनि म यही जाब्रामा बस्ने भने छु यही जाब्रामा अनि बाबाको हजुरको सबै फुलबारी गोड्ने रेखदेख गर्ने फुलमा पानी हाल्ने मान्छे चाहिँदैन म रेखदेख एकदम रेखी चोखी राम्रो काम गर्ने देखेर भद्राघरले 15 वर्षमा फकार ल्याएको मलाई हामी रेखी चोखी लपन सपन नगर्ने काम नठग्ने राम्रो काम गर्ने भनेर के काम गर्नुभयो त आमा यहाँ भद्राघरलेसँग अझै बाबै नरातिको निन्द्रा नदिनुको भोग गरेर काममा घट्यायो घस्यायो तिमीलाई म घरमा नै दिन्छु बिरामीलाई गुसोर्छु क्रिया गर्छु भनेर फकाएर ल्याएको फकाएको के के काम गरियो यहाँ पहिले गाई चराइयो गाई मुङ्गुर कुखुरा हाँस पालेको 70 मान्छे थियो अनि त्यो बुङ्गुरको सोहोर्नुपर्ने घाँस काट्नुपर्ने भिन्दै बुङ्गुरलाई गाईलाई भिन्दै गाईको पनि सोहोर्नुपर्ने भकार अनि घाँस कहाँ कहाँ यो काठमाडौँ सहर जम्मै घुमेर बढे बढे घाँसको भारी बोक्नुपर्ने अनि राति फेरि बुङ्गुर ब्याउँछ गाई ब्याउँछ रात भएर रुङ्नु पर्ने दुध बाँड्नु जानुपर्ने बाह्रजमा खन्नु जा कमाइ लाउनु जा उठाउनु जा नारायण थाना पनि बारी थियो कमाइ लाउनु जा उठाउनु जा आइज फेरि वस्तुको रातभरि थकाइ लाग्यो भन्नु नपाइने रातभरि पानी आयो भन्नु नपाइने दसैँ औँसी आयो भन्नु नपाइने मलाई हामीलाई सरको मान्छेले के भन्थ्यो त्यो काटा हिँड्दाखेरि तपाईँलाई दसैँ आएको छैन तपाईँको चाड आउँदैन तपाईँहरूको घरमा वस्तु थिएन भन्ने कति गिर्ला गर्ने हामीलाई त्यसरी खट्नुभयो त्यसरी खटेको मानव धर्ममा हुनुहुन्छ ओम शान्तिमा ओम शान्तिमा कति वर्षदेखि हुनुहुन्छ ओम शान्ति ओम शान्तिमा अहिले लागेको 45 वर्ष भयो हजुर बाबामा लागेको हजुरको नाम के भयो कुमार राई ए कति वर्ष हुनुभयो तपाईँ म अब एक सालको हो ए यहाँ चाहिँ कति वर्षदेखि बस्दै हुनुहुन्छ अब यो 51 सालदेखि बसेको 51 सालदेखि नै हो पक्का यो 29 वर्ष भयो 29 वर्ष होइन नि अस्ति पनि अन्त्य ए आमा आउनुहोस् त हजुर हजुर पनि हो बिस्तारै है खाना खानुभयो भर्खर दिनु होला ए ल अप्ठ्यारो भयो है तपाईँको नाम चाहिँ के हो आमा कृष्णमाय तपाईँलाई उभिन गाह्रो छ भने भित्रै बस्नुहोस् बरु पछि कुरा गरौँ ल ल भित्र बस्नुहोस् है अब अहिले कहाँ सर्दै हुनुहुन्छ बुवा खै नगरपालिका बिहान पनि आयो अस्ति पनि आएर थर्काएको थियो व्यवस्था गरिदिन्छु भनेको थियो अब त्यहाँबाट सामानहरू त निकालेर राख्नु पऱ्यो होइन अब बालिम सरले उ गरे हो कि के भन्छ व्यवस्था गरिदिन्छु भन्नुभएको छ कि छैन भन्नुहोस् त होइन व्यवस्था गर्छु भन्छ अहिले 10 बजी आउँछु भन्छ गाडी लिएर के हुन्थ्यो हजुरले यहाँभित्र यहाँ गाई चढाउने बुङ्गुर चलाउने सबै कुखुरा त्यहाँबाट सबै गौचरण पो थियो यहाँ है गौचरण थियो त्यही अन्त पहिलेदेखि नै यहीँ बस्नुहुन्थ्यो पहिलादेखि पहिला कोठा उता थियो कि सर हजुर हजुर छोरी हो म बुहारी हो नमस्कार है नाम चाहिँ सुमी राई हो मेरो नाम श्रीमान कता हुनुहुन्छ यहाँ खाना खाँदै हुनुहुन्छ हजुर ए अनि मैले पनि यहाँ 3 वर्ष काम गरे हो गाईको गोबर सोर्नीदेखि लिएर सबै गरेको हो होइन मेरो बुवालाई चाहिँ ल्याउने बेला भद्रमुवाले के भनेर ल्याउनु भयो भने बुढाकालमा तिमीहरूलाई म एउटा घर बनाएर राखिदिन्छु भनेर ल्याउनु भयो है अहिले हेर्नु त लास्टमा यहाँ अलपत्र बिहान रुँदै फोन गर्नुभयो म आएँ है म आएँ म किन आएँ दौड मेरो बच्चा घरमा छोडेर आएँ सानो बच्चा भात साथ मैले केही पकाएको छुइनँ त्यस्तरी आएँ आमा म यो गौशाला रुम हो एउटा कोठा छ मेरो
हजुर काम गर्नुहुन्छ म केही गर्दिन मेरो बुढा चाहिँ पेन्टर हो ए पेन्टर हाउस पेन्टिङ भद्रा घलेले त्यति बेला तपाईलाई सुरक्षित साथ हैन पछि व्यवस्था गर्दिन्छु भन्नु भएको थियो अ अ घर बनाइदिन्छु भनेर त म 29 वर्ष ए त्यही भएर 29 30 वर्ष सेवा गर्नु अब यो त सबै जंगल थियो नि हजुर त्यारो म उ त टिमर कर्पोरेसन बाट रिटायर भएर आएर यहाँ बसेको हुनुहुन्थ्यो पहिले म ड्राइभर हो ए ड्राइभर कुन विभागमा टिमर कर्पोरेसन यहीँनिर काम गर्नेलाई गाई चराउने बेलामा गोरुले हानेर बुवाको दाँत पनि खुस्केको गोरुले यत्रो साँडे गोरु थियो त्यसले हानेर दाँत पनि खुस्केको त्यो कालो साँडे थियो त्यसले त अब 5 बजे त आइपुग्ने गोरी हानेको थियो नि त कालो गोरी पालनशालाई के भन्नुहुन्छ राजु पाण्डेलाई के भन्नुहुन्छ राजु पाण्डे सरले त अस्ति मलाई आएर भेट्नु भएको थियो आज त्यो अर्को उहाँभन्दा अझ तल्लो के इन्स्पेक्टर हो के हो जान आएर असही आउनु भएको थियो नवराज अधिकारी सर होइन उहाँले के भन्नुभयो होइन आज गाडी ल्याउँछु म राम्रो व्यवस्था ठाउँमा राख्छु बुढबुढीलाई भन्नुभयो रोग व्याधि केही छैन नि तपाईँलाई अहिले छैन छैन ठिक छ यो घोडाको मात्रै हो ए आमालाई ठिक छ आमालाई आमा त धेरै रोगी हो हजुरको श्रीमतीलाई त्यो अलि त्यहाँबाट यस्तै टाउको त अपरेसन गरेको थियो ब्याकबाट त्यहाँबाट ए ल हुन्छ दर्शकवृन्द भद्रकुमारी घले सेवा सदन जुन भद्रा सेवा सदन रहेको छ यहाँ 29 वर्षदेखि झन्डै 30 वर्ष पुगिसकेको छ उहाँ यसरी बस्नु भएको छ के राई पो भन्नुभयो तपाईँको नाम कुमार राई र उहाँको फ्यामिली यहाँ हुनुहुन्छ उहाँको बुहारीहरू यति बेला विशेष गरी हजुरहरू चाहिँ अहिले उहाँहरूलाई सुरक्षित तरिकाले कता राख्ने होला भनेर आउनुभयो नि त बुहारी तपाईँ चाहिँ हजुर म्याडम हजुर के नाम पो भन्नुभयो तपाईँ सुमी राई